हेलो गाइज वेलकम ब्याक टु द च्यानल। तपाईँको चाहिँ के हुन्छ यसमा चाहिँ के हुनु पर्यो, यसको रिक्वायरमेन्ट 1 2 3 4 5 6वटा रिक्वायरमेन्ट छ। 6वटै पुरा भयो कि भने एकचोटि पढेर हेरौँ है त। द फोटो मस्ट बी इन स्क्वायर एस्पेक्ट रेसियो भनेको छ है। सेम विड्थ र सेम हाइट हुनु पऱ्यो भनेको छ। हाइट र विड्थ चाहिँ बराबर हुनु पऱ्यो। 600/600 को हुनु पऱ्यो नि त होइन। त्यही भएर हाइट र विड्थ चाहिँ बराबर हुनु पऱ्यो भनेको यो ठिक छ, बराबर छ। 2/2 इन्च अथवा 51/51 mm अथवा 600/600 पिक्सल है। यो भने चाहिँ एउटै हो क्या। त्यो भनेको चाहिँ यो फोटो भयो, यो फर्स्टमा भयो। सेकेन्डमा द फोटो मस्ट ह्याभ अ मिनिमल साइज अफ 600/600 पिक्सलको हुनु पऱ्यो भनेको छ। त्यो सब ठिक छ। द फोटो फाइल मस्ट नट एक्सिडेड अ फाइल साइज अफ 240 किलोबाइट भनेको छ। 240भन्दा माथि चाहिँ एक्सिड हुनु भएन। 240सम्मको फोटो चाहिँ हुन्छ भनेको छ, त्योभन्दा माथि हुनु भएन। अनि त्यहाँबाट जस्तै 54 केबीदेखिबाट 240 केबीसम्मको हुनु पऱ्यो है। 54 केबीभन्दा तल पनि हुनु भएन, 240 केबीभन्दा माथि पनि हुनु भएन है फोटो। द फोटो मस्ट ह्याभ अ फाइल साइज अफ एटलिस्ट 54 किलोबाइट भनेको छ। 54 चाहिँ हुनै पऱ्यो भनेको छ। द फोटो मस्ट बी सेभ इन जेपिजी फाइल फर्मेट भनेको यो पनि ठिक छ भन्यो। द फोटो मस्ट बी इन ट्रु कलर, नो ब्ल्याक व्हाइट अर सिमिलर भने तपाईँको चाहिँ फोटो जस्तो क्यामेराबाट खिच्नुभयो, मोबाइलबाट खिच्नुभयो भने जस्तो खिच्नुभयो त्यस्तै चाहिन्छ क्या फोटो। तपाईँहरूले केही लाइटिङहरू पनि मिलाउनु भएन, तपाईँहरूले एडिट पनि गर्नु भएन, केही पनि गर्नु भएन। एउटा अब पछाडि सेतो ब्याकग्राउन्डको राख्नुहोस् अनि त्यहाँ सेतो ब्याकग्राउन्डमा खिच्नुहोस् अनि त्यही फोटोलाई यहाँ यस्तै अब तपाईँको चाहिँ एपहरूमा आएर रिसाइज गर्नु पुग्यो कि केही गर्नै पर्दैन है। फोटो टुलमा चाहिँ हामीले हेरौँ कस्तो फोटोहरू चाहिँ हुन्छ भनेको छ भने यस्तो फोटो हुने भयो होइन, अनि यस्तो फोटो हुने भयो, यस्तो हुने भयो, यस्तो हुने भयो होइन। तपाईँको चाहिँ साइज एन्ड पोजिसन कस्तो हुनु पऱ्यो त, यस्तो हुनु पऱ्यो, यस्तो हुनु भएन है। यो बाङ्गो बसेको छ नि त यो होइन। अनि यस्तो पनि हुनु भएन, एक छेउमा गएर बसेको छ होइन। कपाल पनि भर्खर नहराए जस्तो छ, यस्तो पनि हुनु भएन। अनि यस्तो पुरै यो पनि हुनु भएन, एकदम पुरै भित्तै खिच्नु पनि भयो, यस्तो पुरै भित्तै पनि अपलोड गर्नु भएन है। यस्तो हुनु पऱ्यो। अनि पोज एन्ड एक्सप्रेसनमा चाहिँ कस्तो हुनु पऱ्यो त, हल्का स्माइल दिनु पऱ्यो होइन, हल्का यसो हँसिलो अनुहार हुनु पऱ्यो क्या यसको मतलब। यस्तो पुरै बाङ्गै बसेर पुरा हुनु भयो नि भएन होइन। यस्तो पुरा दाँतै देखाएर हाँस्नु पनि भएन। अनि यहाँ पुरा यहाँ चाहिँ के उहाँ पुलिस चौकीमा गएर पछाडि फोटो खिचे जस्तो नि हुनु भएन, यस्तो पनि हुनु भएन। यस्तो टक्कै यस्तो हुनु पऱ्यो। अनि ग्लासेसहरूमा चाहिँ के हुनु पऱ्यो भने ग्लासेस लाउनै भयो भने तपाईँ चस्माहरू लाउनुहुन्छ भने चस्मा लाउनु भएन फोटो खिच्दा है। त्यो कुरा नि याद गर्नु, चस्मा चाहिँ खोलेर फोटो खिच्नुपर्छ। अनि एटायर, ह्याट अनि हेयर भनेको छ। जस्तै तपाईँ चाहिँ जस्तै एटायरहरू युज गर्नुहुन्छ भने जस्तै यस्तो रिलिजियस पर्पोजले युज गर्नुहुन्छ भने त केही भएन होइन, यसरी खिच्ने। यो जस्तै यो चिउँडोहरू छोप्नु भएन, नछोपिकन यस्तो भनेको छ, यसरी खिच्न सक्यो। क्लियर फेस देखिनु पऱ्यो। यो चाहिँ अब जस्तै कुनै रिलिजियस पर्पोज हो नि त, त्यत्तिकै यो चाहिँ मफलरलाई चाहिँ त्यति टाउकोमा बेरेको छ नि त, यस्तो गर्नु भएन है, यो गर्नु भएन। अनि यस्तो पनि भएन, यो चाहिँ यस्तो कपाल पुरा जिङ्रिङ्ग हुनु भएन के। अलि सिम्पल देखिनु पऱ्यो, अलि कपालमा बाटे पनि चट्ट पछाडि लगाएर बाँधेर चट्ट अलि फ्रेस हुनु पऱ्यो। कानहरू देखाउनु पऱ्यो होइन, फ्रेस जस्तो देखिनु पऱ्यो है फोटो खिच्दाखेरि। स्याडो अर लाइटिङमा चाहिँ के हुनु पऱ्यो भने चट्ट यस्तो हुनु पऱ्यो देख्दाखेरि। यस्तो पुरा तपाईँहरू चाहिँ फोटोसपमा गएर चाहिँ फोटोसप मोबाइलको उसमा एडिटमा गएर चाहिँ यस्तो एडिट गर्नु भएन कि, एडिट गर्दै नगरोस् है। अनि यस्तो ब्ल्याक पनि हुनु भएन, एकपट्टि हल्का ऊ छ लाइट छ, एकपट्टि ब्ल्याक पुरा अँध्यारो छ, यो पनि भएन। यस्तो पुरै लाइट पनि भएन है, पछाडि छाया पुरा लाइट, यस्तो पनि भएन। अनि ब्याकग्राउन्डमा चाहिँ ब्याकग्राउन्डमा यस्तो हुनु पऱ्यो, पछाडि एउटै ब्याकग्राउन्ड हुनु पऱ्यो है, वाइट ब्याकग्राउन्ड हुनु पऱ्यो सेतो। यस्तो पछाडि घाँसहरूको अगाडि हुन्छ नि, यो झारपातको अगाडि बस्नु नि भएन हौ। अनि त्यसपछि यो तपाईँको यहाँ पछाडि यहाँ पनि वाइट ब्याकग्राउन्ड छ, यो सबै क्लियर छ नि त यस्तो फोटो। यहाँ पछाडि म्यापको अगाडि बसेको छ, यस्तो पनि हुँदैन। पछाडि अब्जेक्टहरू हुनु भएन। रिजोल्युसन र क्वालिटीको कुरा आयो। यस्तो अलिकति हेर्दैखेरि क्लियर हुनु पऱ्यो फोटो है, यस्तो ब्लर हुनु भएन, यस्तो अनक्लियर हुनु भएन है। अनि चिल्ड्रेनहरूको फोटो खिच्नु छ भने चाहिँ बच्चाहरूलाई यसो सुताएर खिच्नुपर्छ
यस्तो मुखमा यस्तो अब्जेक्टहरू राखेर अनि यस्तो गरेर खिच्नु भएन है। बच्चाहरूलाई चाहिँ सुताएर माथिबाट यसो चाहिँ क्यामेराले क्लिक गऱ्यो भने राम्रो हुन्छ है। अनि फेस अब्स्ट्रक्सन भनेको चाहिँ अब मुखमा केही राखेर जस्तै यस्तो हुनु पऱ्यो क्या, चट्ट हँसिलो अनुहार हुनु पर्छ। चट्ट यसरी खिच्दाखेरि मुखमा अब्जेक्टहरू राखेको छ, यहाँ पनि पुरा घाँटीमा के राखेको हो यस्तो गरेको छ, यहाँ अनि रिसाएको जस्तो छ होइन, अनि कपालले आँखै छोप्या छ, यस्तो गर्नु भएन है। फोटो भनेको तपाईँलाई देखाइहाल्यो, साइज पोजिसन सबै हेरिहाल्नु भयो, क्लियर फोटोहरू यही नि है। फोटो यस्तै हुनु पऱ्यो क्या, हामीले अब भर्खर रिसाइज गऱ्यौँ नि, सबै यस्तै हुनु पऱ्यो। कान देखिनु पऱ्यो। अब यो कपाल चाहिँ लेडिजहरूले कपाल पछाडि लगाएर बाँध्न नि सकियो होइन, पछाडि बाँध्दै नि भयो होइन, त्यो गर्दा नि हुन्छ। जस्ट क्लियर हुनु पर्छ, सबै कुरा क्लियरली देखिनु पऱ्यो। तपाईँलाई यो भिडियो मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। म यस्तै भिडियोहरू चाहिँ फेरि तपाईँहरूको लागि म लिएर आउने नै छु। डिबीहरूको बारेमा अब डिबी कसरी भर्ने होइन, डिबीको अनलाइन फर्म कसरी फिलअप गर्ने त्यसको बारेमा नि म भिडियो बनाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यति जेलको लागि चाहिँ बाई बाई, थ्याङ्क यू।